उहाँहरुको तर्फबाट हामीलाई भोट माग्न आउनु भएको थियो र पुष 10 गतेको जुन सम्झौता भएको थियो र जसको साक्षी पनि हामी थियौ त्यो विषयमा पनि चर्चा भयो र यो सबै क्रममा हामीले हाम्रो पार्टीको तर्फबाट कसो गर्ने के गर्ने भनेर हामीले छलफल गर्न त बाँकी छ तर त्यो गर्दै गर्दाखेरि पनि यसमा चाहिँ कसरी अगाडि बढ्ने पार्टीको निर्णय प्रक्रिया कसरी अगाडि बढ्ने भन्ने कुराहरू पनि छन् त्यो गर्दाखेरि के हुन्छ कसो हुन्छ तर उहाँ एउटा उपयुक्त पात्र हो हो यसमा कुनै सङ्कोच छैन भन्ने कुरा हामीले व्यक्त गर्यौँ तथापि पार्टीले निर्णय गर्न बाँकी छ भन्ने कुरा चाहिँ हामीले भनेका छौँ अनि आज हामी यसलाई गर्दाखेरि पार्टी सभापति उपसभापति म प्रमुख सचेतक लगायत केही पार्टीको तर्फबाट केही नेताहरू मात्र उपस्थित थियौँ र यो जुन विषय छ यो विषय केन्द्रीय समिति एवं संसदीय दल सम्पूर्ण साथीहरू सबैले सुन्नुपर्ने कुराहरू भएको कारणले गर्दाखेरि निर्णय आज नै गर्न सकिँदैन उहाँहरूले राख्नुभएका कुराहरू हामी संसदीय दल र केन्द्रीय समितिको संयुक्त बैठकमा राख्छौँ र उक्त बैठकले निर्णय लिन्छ।